460 मिलियन अर्थात झन्डै झन्डै 46 करोड डलरको ऋण लिएर बनाइएको यो आयोजना नेपाली रुपियाँमा आजको कन्भर्जन रेट हेर्यो भने झन्डै झन्डै 60 अर्ब लागतको यो आयोजना लगभग निकम्म अवस्थामा पुगेको छ। विभिन्न खिचिटिउरी गर्नेहरू उत्रिए, स्टन्ट गर्यो भने इत्यादि, तर त्यसले ग्राउन्डमा असर पार्न थालिसकेको कुरा हाम्रा स्थानीय साथीहरूले भन्ने गर्नुभएको छ। द्रुत गतिमा आयोजनाहरू अगाडि बढेको र त्यो दबावले अब अन्य ठाउँमा पनि अलपत्र परेका आयोजनाहरूमा सरकारी निकायहरू पनि चासो राख्ने गरेका छन् र 1972 कल्पना गरिएको आयोजना 1972 म पनि जन्मिया थिइनँ, हाम्रो शीर्ष नेतृत्व कोही पनि जन्मिया थिएन, डाक्टर चन्दा कार्की बाहेक यहाँ कोही पनि जन्मिया थिएन होला। मलाई अझ पनि याद छ, सायद यो 47 सालमा हुनुपर्छ, कृष्णप्रसाद भट्टराईले खुला मञ्चबाट म मेलम्चीको पानी ल्याउँछु, घर घरमा पानी पुर्याउँछु र काठमाडौँका सडकहरू समेत पखाल्छु भनेर दिएको भाषणमा म आफै उपस्थित थिएँ। 46 साल चैत 24 गते गिर्जाबाबुले गरेको भाषणमा पनि म त्यहाँ थिएँ र 47 को यो दुइटै ऐतिहासिक। अब यहाँ फलानु काबु बाहिरको परिस्थिति आयो भनिदियो, कहिले भूकम्प सुकम्प पनि आइरहेकै छ, हडताल सडताल पनि हुने गर्दथ्यो, अनि भेरिएसन गर्ने 10 अर्ब भनेको कुरालाई अनि 14-15 अर्ब पुर्याउने, सुरुमा अनुमान गर्दै यहाँ ठुलो चलखेल हुन्छ, एस्टिमेटहरू चाहिँ बढाइ चढाइ गर्ने, यहीँबाट लुट्ने, अर्को चाहिँ प्रोजेक्टमा कृत्रिम वा प्राकृतिक अवरोधहरू खडा गरेर अनि भेरिएसन गर्ने, थप रकम तपाईँ हाम्रै ऋणबाटै थप ऋण असुल गराएर चाहिँ पैसा झार्ने, त्यो नीतिगत करप्सन। भोलिदेखि संसद सुरु हुँदैछ, तेस्रो अधिवेशन यस कार्यकालको, त्यहाँ हामीले एउटा ठुलो तयारीका साथ खराब कानुनहरूका विरुद्ध एउटा चाहिँ जेहाद नै छेड्ने तयारी गरिरहेका छौँ। यसै सिलसिलामा हामीले चाहिँ संसदीय दलको पनि अस्ति लामो बैठक बसेको छ र विभिन्न सांसद साथीहरूले चाहिँ तयारी गरिराख्नु भएको छ। बाहिर चाहिँ फेरि हामीलाई एउटा आलोचना हुने गर्छ, तिमीहरू बोल्ने बाहेक केही गरेनौ, खालि बोलेका मात्रै छौ संसदमा। हामीले भन्ने गरेका छौँ यो देशका 6,743 वडामा हाम्रो कोही पनि उपस्थिति छैन, सुन्ना 753 पालिकामा कोही पनि हाम्रो उपस्थिति छैन, 7 प्रदेश सरकारमा हाम्रो उपस्थिति छैन र सङ्घीय सरकारमा पनि हाम्रो उपस्थिति, हाम्रो उपस्थिति भनेको 23 संसदको 20 स्थान सांसद, एकजना चाहिँ हामीले हाम्रो राष्ट्रिय सम्पत्ति र ऋण दिएका छौँ उपसभामुख, उहाँ चाहिँ अहिले सबैको साझा चाहिँ स्रोत हुनुभएको छ, तर बाँकी 20 जना सांसदहरूले आवाज उठाइरहेका छौँ, जनताका मुद्दाहरू उठाइरहेका छौँ, सरकारलाई जवाफदेही बनाइरहेका छौँ, मन्त्रीहरूलाई चाहिँ ठड्याएर चाहिँ ऱ्याखऱ्याख पाइरहेका छौँ समितिहरूमा, संसदीय हलहरूमा। तर तपाईँहरूले यो विचार गर्नुपर्ने हुन्छ कि यो देशमा आज हामीसँग 884 जना सांसद छ, प्रदेश राष्ट्रिय सभा प्रतिनिधि सभा सबै जोड्दाखेरि 884 जना सांसदमा जम्मा हाम्रा 20 जना सांसदले उठाएको आवाज ती बाँकी सबैभन्दा बढी बुलन्द भएको छ, कडा छ, किनकि हामीले उठाएको मुद्दा सही छ, हामीले जनताको पक्षमा उभिएका छौँ। तर त्यो संसदीय फाँटको हाम्रो लडाईँ लाई अब हामी सडकमा पनि उतार्दैछौँ, अघि भर्खर महामन्त्रीज्यूले भने जस्तै, तर शान्तिपूर्ण तौरले एक थोपो रगत नबगाइकन, जनतालाई दुःख नदिइकन, कसैलाई शास्ति हुने कसैको क्षति हानि नहुने गरेर शान्तिपूर्ण रूपले दबाब हामीले चाहिँ दिने यो नयाँ अभियान सुरु गरेका छौँ। हाम्रा सभापतिजीले झन्डै झन्डै 113 किलोमिटर हिँड्नुभयो अस्ति नारायणघाटदेखि बुटवलसम्म, विभिन्न खिचिटिउरी गर्नेहरू उत्रिए, स्टन्ट गर्यो भने इत्यादि, तर त्यसले ग्राउन्डमा असर पार्न थालिसकेको कुरा हाम्रा स्थानीय साथीहरूले भन्ने गर्नुभएको छ। द्रुत गतिमा आयोजनाहरू अगाडि बढेको र त्यो दबावले अब अन्य ठाउँमा पनि अलपत्र परेका आयोजनाहरूमा सरकारी निकायहरू पनि चासो राख्ने गरेका छन् र अहिले तपाईँहरूको म तथ्याङ्कमा आधारमा बोल्ने भए हुनाले कालो सूचीमा चढाइने ठेकदारहरूको सङ्ख्या पनि वात्तै वृद्धि भएको छ। त्यसैले यो कुरालाई हेरेर हामीले के मनन गर्यौँ भने सदनमा खराब कानुनहरूको विरुद्धमा हामी लड्ने, होइन मिसिङ लेजिस्लेसन इत्यादिहरूमा पनि त्यो एजेन्डा हाम्रो छँदैछ, पहिलो र दोस्रो अधिवेशनमा हामीले निभाएको भूमिकालाई थप खार्दै परिष्कृत गर्दै अब तेस्रोमा हामी झन् सशक्त झन् प्रभावकारी ढङ्गमा चाहिँ उत्रनेछौँ, त्यो तपाईँहरूले आगामी दिनमा देख्नुहुने रहेछ। तर सदनमा मात्र बोलेर पुगेन, अब सडकमा पनि उत्रन्छौँ र यो 21 वटा एउटा बिम्बात्मक ढङ्गले सिम्बोलिक प्रोटेस्टको रूपमा हामीले चाहिँ यो रुग्ण आयोजनाहरू अथवा खराब आयोजनाहरूलाई अब चाँडै सक्नु पर्यो, यो ढिलासुस्ती र ढिलासुस्तीका पछाडि रहेको कुशासनका अवयवहरूलाई पनि अब हामीले उजागर गर्दै लानुपर्छ भनेर हामी अगाडि बढेका छौँ। र यो तपाईँहरूले नक्सामा देख्नु भएको छ, इलामदेखि लिएर कञ्चनपुरसम्मका राष्ट्रिय आयोजनाहरूलाई एउटा साङ्केतिक ढङ्गले हामीले उठाएका छौँ। 21 सांसद 21 वटा आयोजना 21 गतेदेखि चैत 21 सम्म यो 21 को एउटा थिम पनि हो,
यो सबैलाई समेटेर चाहिँ हामीले एउटा दबाबमूलक अभियान यो छेडेका छौँ। यसमा आम नेपालीको साथ हुन्छ भन्ने मैले विश्वास गरेको छु। र आज सुरु गरेको मेलम्ची चाहिँ यो तमाम विकृति, कुशासन, यो ढिलासुस्ती, भ्रष्टाचारको एउटा डरलाग्दो प्रतीक बनेको छ। र यो मेलम्ची छान्नुमा हाम्रो एउटा रणनीतिक रोजाइ पनि हो। यो कारण किन भन्दाखेरि म आज आउँदै गर्दा पनि एउटा अन्तर्राष्ट्रिय प्रेसमा समेत यसको चर्चा हुन थालेको छ। गत साल न्युयोर्क टाइम्समा एउटा चर्चित लेख नै चाहिँ छापिएको छ मेलम्चीको यो दुर्घटनाबारे। सन् 1972 कल्पना गरिएको आयोजना, 1972 म पनि जन्मिया थिइनँ, हाम्रो शीर्ष नेतृत्व कोही पनि जन्मिया थिएन, डाक्टर चन्दा कार्की बाहेक यहाँ कोही पनि जन्मिया थिएन होला। 1972 कल्पना गरिएको र 1985-87 व्यापक रूपमा विश्व बैङ्कको सहयोग लिएर प्रारम्भिक फिजिबिलिटी रिपोर्ट गरिएको मलाई अझ पनि याद छ। सायद यो 1947 हुनुपर्छ, कृष्णप्रसाद भट्टराईले खुला मञ्चबाट म मेलम्चीको पानी ल्याउँछु, घर घरमा पानी पुर्याउँछु र काठमाडौँका सडकहरू समेत पखाल्छु भनेर दिएको भाषणमा म आफै उपस्थित थिएँ। 46 चैत 24 गिर्जाबाबुले गरेको भाषणमा पनि म त्यहाँ थिएँ र 47 दुइटै ऐतिहासिक भाषणहरू हुन्। तर मेलम्चीको प्रसङ्ग त्यहाँ आएर यो नेसनल इमेजिनेसनलाई खिचेको कृष्णप्रसाद भट्टराईको, आज पनि भनिन्छ कृष्णप्रसाद भट्टराईको सपना इत्यादि भनेर चर्चा गरिन्छ, यति बेलादेखि त्यो सार्थक रूपमा एडिबी एसियाली विकास बैङ्कको सहयोग लिएर बनाइएको प्रोजेक्ट सुरु गरियो। तर यो यति ढिलासुस्ती, भ्रष्टाचारको जननी नै भएर यो आयोजना आयो। सुन्नमा कागजमा असाध्यै राम्रो थियो, काठमाडौँ एउटा चाहिँ मेगा सिटी बन्दैछ, अब एउटा मेट्रोपोलिटन सिटी आर्थिक विकासको एउटा चाहिँ स्रोत हो, राम्रो सहरीकरण हुनु भनेको राम्रो कुरा हो, त्यसको लागि खानेपानी चाहिन्छ र सम्भाव्यता अध्ययन गर्दै जाँदा कि त्रिशुलीबाट कि यो भेकबाट हेलम्बु भेकबाट चाहिँ पानी लानुपर्ने हुन्छ। अब अस्ट्रिया जस्ता देशहरूले त 150 वर्ष अगाडि नै टनल खनेर पानी खुवाइरहेछन् आफ्ना ठुला सहरहरूमा, एउटा आयो अब यहाँका स्थानीयहरूलाई पनि लाभ हुने तर काठमाडौँ हाम्रो राजधानीमा पनि स्वच्छ पानी खुवाउन सकिने एउटा बृहत् आयोजना, यसले रोजगारी सिर्जना गर्ने, यसले एउटा व्यवस्थित सहरीकरणलाई चाहिँ टेवा देला भनेर कागजमा राम्रै सुनिएको विकास चाहिँ हामीले हात हाल्यौँ। तर यो समग्र कुशासनको युनिभर्समा यो जकडियो र आज 460 मिलियन अर्थात् झन्डै 46 करोड डलरको ऋण लिएर बनाइएको यो आयोजना नेपाली रुपियाँमा आजको कन्भर्जन रेट हेऱ्यो भने झन्डै 60 अर्ब लागतको यो आयोजना लगभग निकम्म अवस्थामा पुगेको छ। र योसँग यो विभिन्न वर्षहरूमा अब ढिलासुस्ती त कति ऋणमाथि ऋण थोपरिया छ, तर यो सँगसँगै आज नेपालमा सक्रिय पुराना दलका लगभग सबै नेताहरूको थोरी साइनो यो आयोजनासँग जगडिएको छ। राजा ज्ञानेन्द्रले जुन दुस्साहस गरे सन् 2005-06 शासन सत्ता लिने, त्यति बेला जेलमा कोचिएका नेताहरू शेरबहादुर देउवा, प्रकाशमान सिंहलाई पनि यही प्रोजेक्टसँग जोडेर चाहिँ जे भ्रष्टाचारको मुद्दामा चाहिँ लगिएको थियो। त्यसैले यो नेपालमा मैले विभिन्न ठाउँमा भन्ने गरिरहेको छु, अहिले यो ग्रान्ड लार्सेनी ठुल्ठुला भ्रष्टाचारका काण्डहरू तिन तरिकाले गर्न लागिरहेको छ, गरेको हामी देख्दछौँ। एउटा नियुक्तिहरूको किनबेच गरेर, र यो ठ्याक्कै यो आयोजनामा पनि लागु हुन्छ, होइन डिजीको बन्ने खानेपानीको मन्त्रालय नै कुन मन्त्रीलाई दिने कुन पार्टीकोलाई दिने ताकि यहाँबाट अलिकति पैसा निकाल्न सकियोस्, र त्यसपछि यहाँ खानेपानी मन्त्रालयका 12-16 कति सहसचिवहरू छन् उनीहरूलाई जिम्मा दिइएको छ, तर मालदार विभागहरू चाहिँ अलिक काबिल सहसचिवहरूले अन्त अन्तै लान्छन् र यहाँ पठाइने मान्छेको योग्यतामै प्रश्न हुन्छ र उसले डिडिजीलाई प्रश्न गर्न सक्छ, उत्तर दिनुपर्ने हुन्छ, डिजी डिजीमाथि सचिव, सचिवमाथि मन्त्री गर्दाखेरि त्यो आयोजनाको योग्यता त्यो हाँक्ने त्यहाँ नै चलखेलबाट सुरु हुन्छ र त्यहाँ, तर त्यहाँ पुग्नको लागि पनि धेरै यो आर्थिक लेनदेनका कुराहरू आएका छन्। नम्बर दुई कागज मिलाएर गरिने भ्रष्टाचार, नीतिगत भ्रष्टाचार। अब यहाँ फलानु काबु बाहिरको परिस्थिति आयो भनिदियो, कहिले भूकम्प सुकम्प पनि आइरहेकै छ, हडताल सडताल पनि हुने गर्दथ्यो, अनि भेरिएसन गर्ने 10 अर्ब भनेको कुरालाई अनि 14-15 अर्ब पुर्याउने, सुरुमा अनुमान गर्दै यहाँ ठुलो चलखेल हुन्छ, एस्टिमेटहरू चाहिँ बढाइ चढाइ गर्ने, त्यहीँबाट लुट्ने, अर्को चाहिँ प्रोजेक्टमा कृत्रिम वा प्राकृतिक अवरोधहरू खडा गरेर अनि भेरिएसन गर्ने, थप रकम तपाईँ हाम्रै ऋणबाटै थप ऋण असुल गराएर चाहिँ पैसा झार्ने, त्यो नीतिगत करप्सन चाहिँ त्यहाँ त्यसरी मिलाएर गर्ने। यो मेलम्चीमा पनि धेरै देखिया छ, सुरुमा 150-160 मिलियनको रकमबाट उठ्दै उठ्दै गएर अहिले 460 मिलियन 46 करोड डलरसम्म तपाईँ हाम्रो सबैले तिर्ने हो, यो ऋणै हो, एसियाली विकास बैङ्कको ऋण सबैले तिर्ने। र तेस्रो भ्रष्टाचारको ठुला भ्रष्टाचारको स्रोत भनेको निर्माण व्यवसायमै गर्ने बदमासी र निर्माण व्यवसायहरूबाट असुल्ने ठेकदारहरू, अघि गुन्डाहरूको कुरा आयो होइन,
एकदम बदनाम कुराहरू चाहिँ आयो नि सिन्धुपाल्चोकसँग यहाँका डनहरू यही गिट्टी उठाउने बालुवा उठाउने निर्माण व्यवसायहरूलाई चाहिँ थर्काउने धम्काउने हुँदाहुँदा इटालियन कम्पनीजहरूले बनाइराखेको थियो सुरुङ उनलाई पनि पैसा असुल्दा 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 यति हैरान भयो कि ऊ भागेरै हिँड्यो ऊ भागेर इटालियन कम्पनी भागेर हिँडेपछि अनि बल्ल यहाँ चाइनिज अर्को कम्पनी आएर यो कार्यक्रम सम्पन्न यो आयोजना सम्पन्न गरेको हो साइनो हाइड्रो आएर त्यसैले नीतिगत भ्रष्टाचार नियुक्तिहरूको किनबेच र निर्माण व्यवसाय ठेक्कापट्टामा हुने लुट र दोहनबाट जुन हाम्रो यो विकृत राजनीतिक प्रणालीलाई मलजल भइरहेको छ त्यो सबैको प्रतीक दुःख लाग्छ मेलम्ची जस्तो जुन चाहिँ अनुकरणीय एउटा उदाहरणीय आयोजना हुन सक्थ्यो नि हिमालको पानी अत्याधुनिक टनलबाट छिराएर सुन्दरी जलमा प्रशोधित गरेर काठमाडौँ जस्तो महानगरलाई घर घरमा टुटी टुटी खोल्दाखेरि यो हिमालको पानी खान सक्ने त्यसलाई त्यसको पोजिटिभ पाटो सकारात्मक पाटो कति गजब हुन्थ्यो दुनियाँलाई सुनाउन सकिन्थ्यो तर यस्तो विकृत रूपले चाहिँ अर्को नकारात्मक उदाहरण भएको छ र यो चिर्नको लागि त बिम्ब मात्रै हो यस्ता कुराहरू सयौँ हजारौँ आयोजनामा लागू हुन्छ र 84 हामी आएपछि यो सब बढार्छौँ यो विकृतिहरू र यो जराईमा गएर यो जराईमा गएर चाहिँ हामी र अहिले गरेको यो हाम्रो अध्ययन सिकाइ पनि हो भोगाइ पनि हो यो सबैबाट हामी चाहिँ प्रशिक्षित भएर दीक्षित भएर हामी आएपछि के गर्नेको पूर्व तयारी पनि हो त्यसैले साथीहरूलाई मैले यति कुरा राखेँ यो सबै हाम्रो आन्तरिक व्यथितिका माझ दुईवटा कुरा चाहिँ अझ थपिएको छ जुन मेलम्चीले एउटा सन्देश दिएको छ अर्को जलवायु परिवर्तन अघि मायाजीले भन्नुभयो राम्रोसित अब 1972 कल्पना गरियो 1980 यो अगाडि बढ्यो 1990 दशकमा यसको तयारी झन् घनीभूत भयो एसियाली विकास बैङ्क जस्तो प्रतिष्ठित संस्था जोडियो विश्वस्तरीय विज्ञहरू चाहिँ लिएर आएर अध्ययन गराइयो भरियो तर वातावरणीय पाटोमा पर्याप्त अध्ययन भएको रहेनछ सबभन्दा पछिल्लो वातावरणीय अध्ययन गरिएको सन् 2000 मै 24 अगाडि मात्रै सब भनेपछि त्योभन्दा अगाडि पछि त यो जलवायु परिवर्तनले ल्याएका चुनौतीहरू अनि यी सबै कुराहरू चाहिँ असाध्यै पेचिलो जटिल बने र 72 भूकम्पले यो जम्मै थिलो थिलो बनाएको थियो जम्मै क्षेत्र हल्लाएको थियो यो मेलम्चीको हेडवर्क्सभन्दा माथिको सेडिमेन्ट बेसिसहरू त्यो ग्लेसियर्सहरूको चाहिँ सारा जियोलोजी त्यो भौगर्भिक अवस्थाको पुनरअध्ययन नै गरिएन त्यो जम्मै खलबलिएको थियो अब हात हालिहाल्यो चाँडै से चाँडै सक्नुपर्छ भनेर एसियाली विकास बैङ्क र नेपाल सरकारले पनि यतातिर आँखा चिम्लेर धमाधम कार्यक्रम गरे त्यो वातावरणीय पाटोको जुन रेगुलर मोनिटरिङ हुनुपर्छ र अहिले जलवायु परिवर्तन भने फेरि धेरै ठाउँमा सुनिन्छ पहिला विकास गरौँ न कहाँ वातावरणको कुरा गरिरह जनताको कुरा गरौँ यो रुख जङ्गलको कुरा गरेर नै हुन्छ भन्ने पनि सुनिन्छ यसले देखाएको छ पर्यावरण र भौतिक विकासको सन्तुलन कति महत्त्वपूर्ण छ भन्ने कुरा त्यसैले यो जलवायुको एजेन्डाले अब अन्य यत्रा हाइड्रोहरू छन् हाम्रो तपाईँहरूले यही सिन्धुपाल्चोक जिल्लामा चिनमा जलवायु परिवर्तनका कारण भएको एउटा दुर्घटना बाढी आएपछि यहाँ हाम्रो हाइड्रोहरू बगाइयो गत साल इलाम पास्थरतिर पनि धेरै हाइड्रोहरू बगे यसै साल सङ्घासभामा धेरै दुर्घटनाहरू भए त्यसैले यो जलवायु परिवर्तनका कारण हाम्रो कारणले सिर्जित होइन फेरि यो दुनियाँले नै चाहिँ यो भारी बोक्नुपर्ने हुन्छ तर असर भोग्नेमा हाम्रा गरिब नेपाली जनताहरू यो तामाङ क्षेत्रको बाहुल्य भएको चाहिँ क्षेत्र हो र पहिलो असर यहीँका सीमान्तकृत समुदायहरू गरिब समुदाय हुने खाने त कहाँ कहाँ पुगिसके त्यसैले यो विषयलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब गम्भीरतापूर्वक उठान गर्नेछ भौतिक विकासमा द्रुतताका साथसाथै वातावरणीय सन्तुलन जलवायु परिवर्तनले ल्याउने असरहरू जुन 21 एकदमै जटिल भएर अगाडि जानेछन् त्यसलाई पनि मिसाएर हाम्रो विकासको मोडलमा यो पनि एकदमै महत्त्वपूर्ण हुनेछ र दोस्रो नयाँ कुरा चाहिँ के हो भने अब हामीले हाम्रा अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई पनि औँला ठड्याउने दिन आयो एसियाली विकास बैङ्क विश्व बैङ्कहरूले आएर चाहिँ विदेशी कन्सल्टेन्ट ल्याएर पसार्या छन् कागजहरू फाल्या छन् टेबलमा यसै गर्नुपर्छ उसो गर्नुपर्छ यति रकम लाग्छ यो ऋण तिमीले यसरी लिने छौ यस्तो हैकमका साथ हुने र हाम्रा कर्मचारीहरू हाम्रा राजनीतिक नेताहरू चुप लाएर प्यासिभ रिसिपियन्ट जे आउँछ त्यो हात थाप्ने किनकि त्यहाँ पछि रहल पहल चुइने कुरा त उनीहरूको लाभ त्यतातिर हेरिरहेका छन् त्यसलाई पनि हामी चिर्नुपर्छ अब हामी प्रश्न गर्छौँ यो आयोजना किन आवश्यक छ कसका लागि हो कति खर्च लाग्छ हामीले धान्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ र अन्तर्राष्ट्रिय हाम्रा साझेदारहरू जसमा हाम्रो पनि हिस्सा छ
यी निकायहरू भनेका कुनै अमुक विदेशी परदेशी होइनन्, हामी सबै त्यसका साझेदार हौँ। नेपालको पनि बकाइदा चाहिँ त्यहाँ हिस्सा हुन्छ, सेयरहरू हुन्छ, त्यो हक हामी अब एक्सर्साइज गर्छौँ र प्रश्नहरू सोध्ने गर्छौँ। विज्ञानका आधारमा, अनुभवका आधारमा हामीले यी कडा कडा प्रश्न सोधेर यो समग्र सुशासन र समुन्नतिको हाम्रो जुन द्वैत एजेन्डा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेर अगाडि गरेको छ, त्यसमा पनि यी कुराहरू चाहिँ हामी जवाफदेही नेपाली नेता र कर्मचारी र शासन सम्हाल्नेहरूका लागि मात्र होइन, अन्तर्राष्ट्रिय साझेदारहरूलाई पनि हामी अब प्रश्नको कठघरामा उभ्याउनेछौँ। र यसरी चाहिँ हामीले नयाँ विकासको मोडल सँगसँगै विकासे अभ्यासलाई पनि अगाडि लाने एउटा तयारी हामी गरिरहेका छौँ। र त्यसैको मेसोमा आज साङ्केतिक रूपले मेलम्ची चाँडै बन्नुपर्छ, यो कस्ट ओभररन, टाइम ओभररनको रोग जुन देशैभरिका आयोजनाहरूमा छ त्यसमाथिको एउटा साङ्केतिक प्रहार पनि हो। तर यो सँगसँगै धेरै कुराहरूलाई अब सार्वजनिक खरिद नियमावलीमा गएर जोडिएला, होइन आयकर ऐनमा गएर जोडिएला, वन ऐनमा गएर जोडिएला, त्यो रुग्ण आयोजनाहरूबाट हामीले आर्जन गरेको अनुभव किन भइराखेको छ ढिलो सुस्ती, यो हुनुहुन्न भन्ने हामीलाई थाहा छ तर किन भइराखेको छ भन्ने कुरा हामी संसदमा गएर खोतल्छौँ र त्यसको निरूपण पनि हामी संसदीय समितिहरूमा र विधेयकहरूमा हामी गर्नेछौँ। र हाम्रो हालै भएको छलफलमा यदि सरकारले हाउसलाई बिजनेस दिँदैन भने हामी हाम्रै प्राइभेट मेम्बर्सका आफ्नै विधेयक पनि ल्याएर हामी दर्ता गर्ने त्योसम्मको तयारी पनि हामीले गरेका छौँ। त्यसैले साथीहरू, यो एकदमै सृजनात्मक, कसैलाई बाधा नपुर्याएर, एक थोपो रगत नबगाइकन गरिने शान्तिपूर्ण निलो क्रान्ति नै हो र त्यसमा सबै तपाईँहरू जोडिनु भएको छ। आज यो मेलम्ची नगरमा होइन, यो जलवायु परिवर्तन, यो बाढीले निम्ति आएको विध्वंस, होइन यो राम्ररी विकासको मोडललाई हाँक्न नसक्दाखेरिको ध्वंस, यो रबलका बिच हामी चाहिँ एउटा गाजापट्टीमा उभिए, युद्धग्रस्त गाजापट्टीमा उभिएर गरेको जस्तो यो प्रेस सम्मेलन भएको छ, त्यो हाम्रो साङ्केतिक एउटा विरोधको चाहिँ सुरुवात हो र यो सृजनात्मक अभियान छ। तपाईँहरू सबै जोडिनु भएको छ र यसले एउटा झिल्को पनि दिइराखेको छ। 84 हाम्रा अभियानहरू, यो श्रृङ्खला अटुट रूपमा अगाडि जानेछ र 84 हाम्रो हातमा बागडोर आएपछि हामीले कसरी सत्ता चलाउँछौँ भन्ने कुराको पनि हामी झिल्को दिन खोजिरहेका हौँ। यसमा सभापतिजी, उपसभापतिजी, हाम्रा माननीय सांसदज्यूहरू, सम्पूर्ण साथीहरू जोडिनु भएको छ र यो सामूहिक ऊर्जालाई लिएर हामी अगाडि बढ्नेछौँ, त्यो आश्वासन दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।